नमस्कार, एपी टक टाइममा स्वागत छ। नेपालमा कोरोनाको पहिलो चरणको संक्रमणमा बालबालिका जोगिए। दोस्रो भेरिएन्टमा बालबालिका संक्रमित र मृत्यु हुने संख्या बढे भने तेस्रो लहरमा कोरोना संक्रमणको जोखिममा बढी मात्रामा बालबालिकाहरू देखिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हरेक अस्पताललाई कुल शय्यामा 20% बालबालिकाका लागि छुट्याउन निर्देशन दियो र त्यही अनुरूप पूर्व तयारीहरू भइरहेका छन्। तर यति मात्र पर्याप्त छ त? उनीहरूलाई कोरोनाबाट बचाउनु अबको महत्त्वपूर्ण कार्य भएको चिकित्सकहरूको सुझाव रहँदै आएको छ। बालबालिकालाई कोरोनाबाट जोगाउन अभिभावकको भूमिका के हुनुपर्छ? पूर्व तयारीमा हामीले गर्नुपर्ने सुधारहरू के छन् त? र साथमा बाल शल्यक्रियाहरू भाइरसका कहरका बीचमा कसरी भइरहेका छन्? एपी टक टाइममा यिनै विषयमा केन्द्रित रहेर ईशान बाल तथा महिला अस्पतालका निर्देशक तथा वरिष्ठ बाल शल्य चिकित्सक प्राध्यापक डाक्टर आरपी चौधरीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार डाक्टर, स्वागत छ। नमस्ते। कोभिडकै कहर 2 वर्षभन्दा बढी लम्बिसकेको छ। मैले बालबालिकासँगै सम्बन्धित रहेर कुरा गर्न चाहेँ। अहिले चाहिँ बालबालिकाको अवस्था के छ? संक्रमणको स्थिति के पाउनु भएको छ? अब यहाँले अघि भने जस्तै अब बालबालिकामा पहिलोभन्दा दोस्रोमा बढी भयो, दोस्रोभन्दा अहिले तेस्रोमा चाहिँ बढी प्रभावित हुने सम्भावना छ। नेपालमा अलरेडी अब तेस्रो लहरको कुराहरू पनि अलरेडी आइसकेका छ। सो बालबालिकाहरू बढी उच्च जोखिममै छन्। थ्योरिटिकली पनि छ र व्यावहारिक हिसाबले पनि छ, किनकि अन्य विकसित देशहरूमा बुढाबुढी र एडल्टहरूले भ्याक्सिन पाइसकेको अवस्थामा बच्चाहरूलाई पनि अब भ्याक्सिन दिने प्रक्रिया सुरु गरिसकेको अवस्थामा नेपालमा त अब बच्चाहरूलाई दिने कुरै छोडिदिनुहोस्, अब वयस्कहरूले नपाइसकेको अवस्थामा बच्चाहरू चाहिँ उच्च जोखिममै छन् जस्तो लाग्छ। अब बालबालिकासँग सम्बन्धित रहँदाखेरि त्यससँग जोडिने अन्य विषयहरू धेरै छन् नि त। गर्भवती महिला कुनै हुनुहुन्छ भने अब उहाँले खोप लगाउने कि नलगाउने, मैले खोप लगाउँदाखेरि न मेरो गर्भमा रहेको बच्चालाई केही असर गर्छ कि भनेर डराउनुहुन्छ होइन। पछिल्लो समयमा केही हदसम्म अलिकति जनचेतना त फैलिएको छ। यद्यपि स्तनपान गराइरहेका आमाहरू अनि गर्भवती महिलाहरूले चाहिँ के कुरा चाहिँ ध्यान दिनुपर्छ होला? एकदमै समय सान्दर्भिक यहाँले प्रश्न उठाउनु भएको छ। अब अहिले चाहिँ यसमा यो दोस्रो लहरसम्म हुँदाखेरि तपाईँको कुनै डाटा छ अथवा स्टडी भएको चाहिँ थिएन, तर अहिले चाहिँ क्लियर के भइसकेको छ, सिडिसी अमेरिकाले के भनिसकेको छ भने गर्भवती महिलाले पनि खोप लिन मिल्छ अनि इभन स्तनपान गराइरहेको महिलाले पनि आफ्नो खोप लिन सक्छ र बच्चालाई दुध खुवाउन सक्छ। सो अब यो चाहिँ रिसेन्ट स्टडी हो, त्यसमा चाहिँ अब यो गर्भवती तथा स्तनपान गराइरहेको आमाहरूले पनि खोप लिँदा केही नराम्रो कुरो असर पर्दैन भनेर भइसकेको अवस्थामा म यहाँको मार्फतबाट के भन्न चाहन्छु भने त्यो उक्त ग्रुपको महिलाहरूले चाहिँ खोप चाहिँ अवश्य लिनु होला, मौका पायो भने लिएकै राम्रो होला जस्तो लाग्दछ। त्यसबाट जोखिम भ्रूणमा रहेको बच्चामा पर्दैन भन्नु पर्दैन? हजुर हजुर हजुर। अब यो त खोपको कुरा भयो। बालबालिका संक्रमणको अझ बढी जोखिममा छन् तेस्रो लहरमा भनिरहँदाखेरि हुन त दोस्रो लहर नै सकिएको छैन भन्ने विषय पनि जोडिन आउला। यद्यपि एउटा अभिभावकले बुबा आमा, हजुरबुवा हजुरआमाले घरमा ससाना बालबालिका छन् भने चाहिँ ध्यान पुर्याउनु पर्ने विषयहरू के हुन्छन्? एउटा त उहाँहरू पहिले आफै खोप लिनु पर्यो। अहिले अब सरकारले खोप थालिसकेको अवस्थामा उहाँहरूले पनि खोप लिनु पर्यो र सपरिवार सबैजनाले, किनकि बच्चाहरूमा के पाइएको छ भने अब तेस्रो लहर आउला नआउला अथवा आइसकेको अवस्था छ, त्यसमा बच्चाहरूले युजुअली चाहिँ आमा बुवा अथवा अभिभावकबाट नै सर्ने हो, बढी सम्भावना त्यही हुन्छ। सो त्यो भयो, किनकि आफू खोप लिएर सुरक्षित रह्यो भने बच्चालाई पनि त्यो कोरोनाबाट बचाउन सकिन्छ। त्यस्तै अब तपाईँको अब स्कुलहरू बन्द भएको अवस्थामा अहिले अब भनौँ न सेमी लकडाउन अथवा स्मार्ट लकडाउनको कुराहरू नेपालमा भइसकेको अवस्थामा पनि बच्चाहरूले सकेसम्म केही अब त्यस्तो केही सोसल ग्यादरिङहरू पनि नभएको अवस्थामा बाहिर नलिएर गएकै राम्रो होला जस्तो लाग्छ। अनि सरकारले अब चाहिँ सायद नेपालमा पनि अब यो वयस्कहरूलाई भ्याक्सिन दिइसकेपछि अवस्था 12 देखि 18 वर्षसम्मलाई भ्याक्सिन दिने कि भनेर कुराहरू उठिरहेछ। सायद अब चाँडै नै यो सुरु हुन्छ होला। सो आफ्नो बच्चाहरूलाई पनि खोप लगाउने भनेर सल्लाह दिन चाहन्छु। तेस्रो लहरकै सम्भावित कुराहरू गरिरहँदाखेरि त अब सरकारले जुन शय्यामा पनि 20% बालबालिकाको लागि छुट्याउन त भनिएको छ, तर पर्याप्त छैन भनिन्छ नि त होइन। हामीलाई फेरि के पनि हुन्छ भने बालबालिकामा ज्वरो आयो भने अब त्यो कोभिड कि नन कोभिड भनेर पत्ता लगाउन नै एक त गाह्रो पर्छ। त्यस्तो अवस्थामा कसरी थाहा पाउने कि बच्चामा निमोनिया हो कि टाइफाइड हो कि अथवा कोभिड नै सुरु भएको हो कि भनेर चाहिँ फेरि अभिभावकहरूमा के देखिन्छ भने छिटो मात्रामा पिसिआर बच्चालाई गराइ नहाल्ने, बच्चालाई सहज हुन पनि भनिन्छ। के गर्न सकिन्छ यस्तो अवस्थामा? यसमा अब यस्तो छ कि अब नेचुरली अब हामी पनि एज ए चिकित्सकको हैसियतले पनि अहिले
ज्वरो आयो अलि रुगाखोकी लाग्यो अनि तपाईँको अलिकति सास फेर्न गाह्रो भने कोभिडै होला भने फर्स्ट प्रिजम्सन त्यही गरिन्छ अथवा प्रोभिजनल डायग्नोसिस त्यही गरिन्छ। सो त्यसको त अब सबै ज्वरो आउने चाहिँ कोभिडै हुन्छ भने पक्कै छैन। यहाँले भने टाइफोइड पनि हुनसक्छ, मेनिन्जाइटिस पनि हुनसक्छ। तर त्यसैले गर्दा अब यो कोभिड म्यानेजमेन्टको तपाईँको पोलिसी र स्ट्राटेजीमा यस्तो आएको बच्चाहरूलाई अरू जेनरल अस्पतालमा जसरी म इसान बाल तथा महिला अस्पतालमा छु त्यहाँ चाहिँ हामीले आइसोलेसन वार्डै अलग्गै गरेका छु। कोभिडका लागि फरक छ, नन कोभिडका लागि फरक छ। सो कोभिडमा पनि त्यो एउटा फ्लोरमा हामीले कोभिडमा प्री कोभिड र कोभिड भन्ने छुट्याएको छौँ। भन्नुको मतलब प्री कोभिड मिन्स आइसोलेसन भयो, कुनै पनि ज्वरो आएको अथवा त्यो शङ्का लाग्ने केसहरू कोभिड हुन सक्ने अथवा कोभिड जस्तै लक्षणहरू इभन कहिलेकाहीँ त यहाँले पक्कै थाहा छ होला कि कोभिडका केही लक्षण नहुँदा पनि म त्यो विषयमा पनि एकछिन पछि कुरा गर्छु होला। कोभिडका केही लक्षण नहुँदा पनि पिसिआर टेस्ट गर्दा पोजिटिभ पाएको छ। सो त्यस्तोले आइसोलेसनमा राखेको राम्रो र हामी इसानमा चाहिँ कम्पलसरीली त्यस्तो केसहरूलाई पिसिआर पठाउँछौँ नि। पिसिआर नेगेटिभ आएपछि अनि बल्ल उहाँलाई नन कोभिड वार्डमा फ्लोरमा चाहिँ हामी सार्छौँ। कोभिड यदि पोजिटिभ आयो भने फेरि पुनः कोभिड वार्डमा चाहिँ अर्को कोभिड वार्डमा गएर राख्छौँ। डक्टरले जोड्न खोज्नु भएको विषय पनि यही हुनसक्छ, जस्तो शल्यक्रिया गर्नुहुन्छ नि त यहाँ त विशेष गरेर अब नवजात शिशुदेखि लिएर 18 वर्षसम्म उमेरका बालबालिकाको कुनै बच्चालाई अकस्मात नै आकस्मिक अपरेसन गर्नुपर्ने स्थिति छ होइन, तर उसको चाहिँ पिसिआर पोजिटिभ आएको खण्डमा यहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न? यस, द्याट्स अ भेरी गुड क्वेसन। यसमा यस्तो छ कि दुई हिसाबले हामी यसलाई लिन्छौँ। जसरी कि एउटा इमर्जेन्सी एक्युट इमर्जेन्सी केस हो अथवा इलेक्टिभ केस हो, प्लान्ड केस हो। यदि एक्युट इमर्जेन्सी केस हो भने तपाईँले अब नगरी नहुने ज्यान जोखिममा छ भने हामीले पूर्ण प्रिकसन लिएर पिपी लगाएर अरू सबै प्रिकसन लिएर गर्ने नै हो, गरी पनि रहेछौँ। तर अब सपोज कुनै प्लान्ट केस छ, जसरी हिजो नै एउटा घाँटीमा उसको ट्युमर बच्चा थियो, 18 महिनाको बच्चा थियो, त्यसको भोलि चाहिँ अपरेसन गर्ने कुरो थियो, तर ऊ भर्ना भएर उसको पिसिआर पोजिटिभ आएको छ भने अभियसली त्यस्तो जुन केसलाई अलि एभोइड गर्न सकिन्छ, इमर्जेन्सी होइन भने त्यसोलाई 10 दिनपछि फेरि पिसिआर रिपिट गरेर उहाँलाई अब कोभिडको म्यानेजमेन्ट यदि अब कोही सिम्पटम्स छैन भने अभियसली घरमै राख्न सकिन्छ। र प्यारेन्ट्स यो कन्ट्याक्ट ट्रेसिङ पनि गरेर प्यारेन्ट्सहरूलाई पनि नेचुरली अघि पनि जुन भने आमा बुवाबाट सर्ने भएको हुनाले कन्ट्याक्ट ट्रेसिङ पनि गर्नु पर्यो। अनि त्यही हिसाबले पछि फेरि पिसिआर 10 दिनपछि रिपिट गरेर नेगेटिभ छ भने त्यसपछि गर्दा राम्रो। त्यही हिसाबले डाक्टर अब कोभिड भइसकेपछि कति समयसम्म कमजोरी हुन्छ कतिपयलाई, त्यसपछिको पोस्ट कोभिडको सिचुएसन पनि सहज नहुन सक्छ भनेपछि त बालबालिका एकदमै संवेदनशील हुन्छन्। उनीहरूलाई कोभिड देखियो, यहाँले भने जस्तै 10 दिन 15 दिन सारेर शल्यक्रिया गर्नु पर्यो भने पनि अरू बेला भन्दा त बढी जोखिम हुन्छ होला नि? यस, अब जुन मैले अघि पनि भने एक्युट इमर्जेन्सी नगरी नहुने ज्यान जाने अवस्था छ भने त्यस्तो केसहरूमा हामीले अभियसली हामी पनि आफैलाई रिस्कमा राखेर नै गर्छौँ। तर त्यो कोभिड सर्जरी गरिसकेपछि अथवा कोभिड पश्चात जुन सर्जरी गर्ने केसमा अलिकति अब यदि एसिम्प्टोमेटिक हो, केही प्रब्लम थिएन भने त्यस्तो केही नहोला। तर यहाँले भने जस्तै मैले पनि देखिरहेको छु बच्चाहरू कोभिड पोजिटिभ ठुलो मान्छेहरू त कोभिड पछि चाहिँ तपाईँको पोस्ट कोभिड पनि धेरै विकनेस हुने अनि अरू समस्या लेथार्जी फिल गर्ने, शरीरमा तागत त्यो कुरोहरू हुनसक्छ। तर अब यो सेमी इमर्जेन्सी हो, अब अथवा कुर्न सकिन्छ भने कुरेकै राम्रो। हुन त यहाँ पनि पूर्व रूपमा कुरा गर्ने हो भने कान्ति बाल अस्पतालमा चिकित्सक रहनुभयो बालबालिकाको, अहिले पूर्ण रूपमा इशानमा हुनुहुन्छ। निजी डाक्टरलाई यो सोद्धाखेरि मिल्छ कि मिल्दैन, तर पनि म सोध्न चाहिहालेँ, सरकारले जति पनि प्रयास गरिरहेको छ अहिले अब तेस्रो लहरको सम्भावित सूचकलाई हेरेर बालबालिकाको सुरक्षाका लागि, उनीहरूको जोखिम न्यूनीकरणको लागि सङ्क्रमणमा भनेर जुन भनिएको छ र प्रयास गरिएको छ, कतिको उपलब्धिपूर्ण जस्तो छ अथवा गर्नुपर्ने के पाउनुहुन्छ? अब यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो र व्यावहारिक पनि हो। अब यसमा कस्तो छ भने जुन हिसाबले गभर्मेन्टको प्रिपरेसन छ, अघि यहाँले 20% सिट्स भनौँ न गर्ने भनेको छ, तर अब जनसङ्ख्याको बच्चाको जनसङ्ख्या तपाईँ यदि 18 वर्षसम्म गर्नुहुन्छ भने अलमोस्ट 45% हुन जान्छ एक्ज्याक्टली। सो 45% पपुलेसनको लागि 20% सिट गरेर पनि पुग्दैन होला। अब एक्ज्याक्टली नमेरिकल क्यालकुलेसन त मलाई थाहा छैन, तर अहिले यसरी हेर्दाखेरि पुग्दैन होला। सो जसरी अरू देशहरूमा जसरी पहिले यहाँ पनि कोभिड हस्पिटल भनेर छुट्याइएको छ, त्यस्तै बच्चाहरूको लागि पनि अब प्रादेशिक नेपालको न्याय संरचना प्रादेशिक लेभलमा गइसकेपछि
म पहिले अरू पहिले पनि भन्ने गरेको अहिले पनि भन्छु कि प्रदेश लेभलमा कम्तीमा एउटा चिल्ड्रेन हस्पिटल सरकारी चिल्ड्रेन हस्पिटल हुनुपर्छ। अब त्यो त अहिले गर्न सक्ने अवस्था नहोला, तर एटलिस्ट बच्चाहरूको लागि पनि छुट्टै चाहिँ आइसोलेसन अथवा त्यो कोभिडको जस्तो चाहिँ टेम्पोररी चाहिँ गर्न सकिन्छ। एकदम यहाँले भन्नुभएको बेलामा मैले सम्झेँ कि भेन्टिलेटर नै चाहियो भने पनि बच्चाको र वयस्कहरूको फरक प्रयोग गरिन्छ नि त होइन, त्यो पनि हामीसँग उपलब्ध छ कि छैन त? अब त्यो यस्तो छ कि एडल्टको हस्पिटलमा अब एडल्टकै प्यारामिटरको भेन्टिलेटर राखेका हुन्छ युजुअली। जसरी म सानो हस्पिटल बच्चाको हस्पिटल हामी बच्चाकै भेन्टिलेटर राखेका हुन्छ। अब केही भेन्टिलेटर चाहिँ बच्चादेखि ठुलोसम्म गर्न, तर त्यसमा पनि नियोनेटको लागि फेरि त्यो पेडियाट्रिकवाला पनि काम नगर्न सक्छ। सो इट्स कम्प्लिकेटेड कुरो हो। त्यो भेन्टिलेटर मात्र अरू कुराहरू पनि अरू उपकरणहरू पनि जस्तै मोनिटरको कुरा गरौँ, ठुलोको मोनिटरको प्रब चाहिँ अलग्गै हुन्छ, नवजात शिशुको अलग्गै हुन्छ, पेडियाट्रिकको अलग्गै हुन्छ। जस्तो एउटा मैले प्रोबको कुरा गरेर जसले सेन्स गर्छ त्यो। सो अरू कुरोहरू पनि जसरी अब इन्फ्युजन पम्प त्यो बच्चाहरूको त्यो ठुलोको पनि अलिकति फरकै हुन्छ। सो अनि ओभरअल पनि जुन यो आइसियुको कुरा गर्नुहुन्छ यहाँले, यहाँ चाहिँ मोस्ट अफ द हस्पिटलमा मैले अब कसैलाई अफेन्ड नगरिकन भन्न चाहन्छु कि जुन एडल्ट हस्पिटलमा छ त्यो चाहिँ अब एनआइसियु र पिआइसियु भएको हस्पिटल बहुतै कम छ प्राइभेट्समा पनि। सरकारी स्तरको त कुरै नगर, सरकारी स्तरमा त सरकारी अस्पतालमा बाल अस्पताल मिन्स कान्ति नेपालको एक मात्र बाल अस्पताल हो। फेरि जहाँ पनि अब डिपार्टमेन्टहरू छुट्याइएको छ, तर त्यहाँ पनि कतिपय ठाउँमा अब भेन्टिलेटर छ भने चलाउने मान्छे छैन, चलाउने मान्छे छ भने भेन्टिलेटर छैन, त्यो कुराहरू त गरेर केही साध्य छैन। सो भन्न खोजा के हो भने यो टेक्निकल कुरोहरू यति अप्ठ्यारो छ कि अनि त्यो इक्विपमेन्ट्स मात्रै भयो भने ह्युमन रिसोर्स पनि हुनु पर्यो। त्यो चलाउने ट्रेन्ड डक्टर्स, ट्रेन्ड नर्सेज र त्यो अब जुन बच्चाको सर्जरी कुरा गर्नुहुन्छ भने सर्जरी कुरो कस्तो छ भने खालि त्यो मुभीहरूमा आयो थिएटरभित्र लग्यो सर्जरी सक्यो, त्यो एक्चुअली रियालिटीमा होइन। अपरेसनभन्दा पहिले प्रिपरेसन गर्नुपर्छ बच्चाहरूको लागि। प्रि अपरेटिभ प्रिपरेसन टोटली फरक छ एडल्टभन्दा। त्यस्तै अपरेसन गर्दाखेरि हामीले अपरेसन थिएटरको बनावटै अलिकति ठुलोको भन्दा फरक हुन्छ। टेम्परेचर मेन्टेन गर्नुपर्छ। जसरी युजुअली तपाईँको अपरेसन थिएटरमा चाहिँ एकदमै चिसो बनाएर राखेको हुन्छ। बच्चा न्युनेटको लागि हामीले 28 डिग्री र 30 डिग्रीमा चाहिँ गर्नुपर्छ होला। वयस्कलाई चाहिँ फेरि अपरेसन थिएटरमा कति हुनुपर्छ? त्यो चाहिँ अब 20-22 जति हो त्यो चाहिँ। सो त्यो र भनौँ 8 डिग्री त फरक धेरै हो नि। सो बच्चा त चिसेरै नै मरिहाल्छ होला। सो पर्टिकुलर नवजात शिशुको सर्जरी कुरा गर्नु, सो इट्स टोटली फरक हो। फेरि अब फ्लुइड दिने कुरा पनि बच्चालाई चाहिँ अलिकति वार्म फ्लुइड चाहिँ चलाउनु पर्छ। सो अब धेरै टेक्निकल कुराहरू छ जुन चाहिँ यहाँले भने जस्तै बच्चा र ठुलोमा चाहिँ धेरै फरक छ। सो सरकारी स्तरमा मलाई लाग्छ कि त्यस्तो पूर्ण रूपमा यो म कान्तिमा हुँदा पनि पहिलेको त्योभन्दा त्यो बेलाको सरकारहरूलाई चाहिँ होइन एटलिस्ट हरेक प्रदेशमा पनि एउटा सरकारी बाल अस्पताल हुनुपर्छ। तर यहाँ त के छ भने सरकारी होइन गैर सरकारीलाई प्रमोट गर्ने कुराहरू किन भइरहेछ? अब तपाईँलाई थाहा छँदैछ कि यो सरकारले चाहिँ अब केही भेस्टेड इन्ट्रेस्टको लागि सरकारी स्तरमा कुरा नगर्ने अथवा सरकारले गर्नुपर्ने दायित्व पुरा नगर्ने, अरूलाई जिम्मा दिदिने, अरूलाई गर्ने चाहिँ मौका दिने भनेर त्यो चाहिँ राम्रो कुरो हो जस्तो लाग्छ। एकदम यहाँले सही भन्नुभयो। अरूभन्दा पनि हामीले अब जति मात्रामा सरकारले पूर्व तयारी गरिरहेको छ भनेर बेड मात्र थपिएको कुरा गर्नुभन्दा पनि यी इन्स्ट्रुमेन्ट इक्विपमेन्टहरू छ कि छैन होइन, त्यसमाथि पनि ह्युमन रिसोर्सेसहरू उपलब्ध छन् कि छैनन् भने पनि अहिले तालिम दिनु पर्यो अथवा के गर्न सकिन्छ त्यो विषयमा पनि ध्यान आकर्षण होस् भन्ने आशा पनि हामी यो कार्यक्रमबाट पनि गरौँ। डाक्टर साहब हुन्छ नि, अब कुनै पनि व्यक्तिलाई शल्यक्रिया गर्ने भनेपछि त उसले दस्तुरी सोच्छ भने उसको परिवारले पनि त्यो जोखिम लिने नलिने भनेर एकदमै बढी सोचेर मात्र लिने निर्णय हो नि त। वयस्क वृद्धहरूमा नै त्यति धेरै डर हुन्छ भने एउटा नवजात शिशुलाई त त्यो शल्यक्रिया भन्दा 70-80 गुणा एकदमै धेरै हिसाबले चाहिँ जोखिम रहन्छ भनिन्छ। तपाईँहरू त जन्मिना साथ पनि अपरेसन गर्नुहुन्छ नि त बच्चाको, कसरी चाहिँ त्यो म्यानेज गर्न सकिन्छ? बच्चाहरूलाई शल्यक्रिया गर्नको लागि चाहिँ यहाँहरू त तयार हुनुहुन्छ एक्सपिरियन्सले पनि, तर बुबा आमाहरू चाहिँ कसरी तयार हुन सक्छन्? त्यो चाहिँ यहाँले भने जस्तै ठुलो मान्छेलाई त कन्भिन्स अपरेसन भनेपछि त्यसै जीवा छोडिदिन्छन्। बच्चाहरू अथवा पर्टिकुलर नवजात शिशुहरूलाई सर्जरी गर्ने भने एउटा च्यालेन्जिङै हो। त्यसमा चाहिँ अब बच्चाको यो नवजात शिशुको बनावट चाहिँ ठुलोभन्दा शारीरिक बनावट पनि फरक हुन्छ, मानसिक बनावट पनि फरक हुन्छन् र फिजियोलोजिकल बनावट पनि फरक हुन्छ। त्यो कुरोहरू सबैलाई चाहिँ मध्यनजर हामीले गर्नै पर्छ। अनि अब जुन मैले अघि पनि भनेको थिएँ, अब यो त अब म त जन्मेको 1 घन्टाको बच्चाको अपरेसन गर्छु। इनफ्याक्ट आजकल प्रिनेटल काउन्सिलिङ भन्छ, जन्मिनुभन्दा पहिले यदि अल्ट्रासाउन्डमा केही प्रब्लम देखियो भने फिटल स्क्रिनिङ गर्दाखेरि, हुन त फिटल स्क्रिनिङ भने जुन अब यहाँको मार्फत के भन्न चाहन्छ, फिटल स्क्रिनिङमा 100% सबै कुरो देखिँदैन।
सो जुन मेजर कुरोहरू छ 11-12वटा कुरो छ त्यो चाहिँ मेजर कुरोहरू फिटल स्क्रिनिङमा चाहिँ देख्छन् अनि त्यो मेजर माइनर कुरोहरू मिस पनि हुनसक्छ जतिसुकै 3D अल्ट्रासाउन्ड गरोस् अथवा रिपिटेड अल्ट्रासाउन्ड गरे पनि मिस हुन सक्छन् सो यदि अब देखिए पनि त्यसको लागि जन्मिनुभन्दा पहिले नै काउन्सिलिङ गर्न आउँछन् आमा बुवा हुनेवाला आमा बुवाहरू कि मेरो बच्चाको के छ यसको फ्युचर के छ अपरेसन गर्दाखेरि कस्तो छ अपरेसन यस्तो बच्चा फर्स्ट क्वेसन गर्छ राख्न मिल्छ कि यसलाई राख्ने कि यसलाई टर्मिनेट गरिदिने भनेर कुराहरू सोच्छन् सो अब जसको चाहिँ अब पिरियडिक सर्जरीमा कस्तो छ भने मोस्ट अफ द सर्जिकल प्रब्लमको चाहिँ रिजल्ट डेलिभरी पछि चाहिँ राम्रो सर्जरी पछि राम्रो हुनेवाला छ त्यस्तो केसहरूलाई हामीले होइन कन्टिन्यू गर्ने तर अब नेचुरली हेल्दी एउटा भ्रूणमा भएको बच्चा र एउटा अनहेल्दी अथवा भने केही समस्या भएको फरक त अभियसली भइहाल्छ नियर नर्मलसम्म ल्याउन सकिन्छ नर्मल त नहुन पनि सक्छ होला सो त्यो चाहिँ च्यालेन्जिङ हुन्छ जन्मिसकेपछि आउँदाखेरि उहाँहरूलाई बुझाउन असाध्यै गाह्रो हुन्छ एकदम अब फेटल स्क्रिनिङ पनि फेरि कस्तो हुन्छ भने गर्भमा रहेको बच्चाको आमाको गर्भबाट नै स्क्रिनिङबाट हेरिने जाँच गरिने प्रविधि भयो तर कस्तो पनि हुने रहेछ भने बच्चा जन्मिसकेपछि 1 महिना भित्रमा चाहिँ त्यो बच्चालाई फेरि त्यो डाक्टरलाई देखाउनु पर्ने हुन्छ कतिपयले जन्मिसकेपछि आफूले हेर्दाखेरि सामान्य जस्तो लाग्यो भने फेरि जचाउन नगइदिने हैन त्यो अवस्थामा पनि पछि समस्या देखियो भने चाहिँ फेरि आरोप डाक्टरलाई लगाउनु यस एकदमै त्यो चाहिँ अब हामीले हिजोकै एउटा घटना रहेछ स्थानमा तपाईको अब फिटल स्क्रिनमा केही प्रब्लम देखिया माइनर प्रब्लम उसको औँला जोडेको थियो त्यो चाहिँ देखेको थियो नि त्यसले गर्दा इस्यु बनायो कि हामी जति बुझाउँदा पनि अहिलेको विकृति पनि त्यस्तै आइसकेको छ तपाईको जति बुझाउँदा पनि अब अभियसली हामी मेडिकल पर्सन भएर त हामीलाई त बुझ्न गाह्रो छ भने उहाँहरूलाई के बुझाउन सकिन्छ सो त्यो विकृतिहरू पनि छ मान्छेले केही भयो भने त लापरवाही डाक्टरको लापरवाही क्षतिपूर्ति त्यो कुराहरू गर्छन् सो त्यो एकदमै गाह्रो पनि छ अनि सबै कुरो फिटल स्क्रिनिङबाट पनि पत्ता लाग्दैन त्यो मैले अघि पनि भने त्यसपछि एउटा फिटल स्क्रिनिङ त एउटा प्राइमरी स्क्रिनिङ हो त्यसपछि केही शङ्का लाग्यो भने फर्दर अब 3D मा जान 3D अल्ट्रासाउन्डमा जान सकिन्छ त्यसले पनि भएन भने तपाईको त्यो भ्रूणको बायोप्सी लिने भन्ने कुरा छ एम्नियोसिन्थेसिस भन्छन् पानी जुन पाठेघरमा पानी हुन्छ त्यसलाई तानेर जसरी यो अन्य एउटा हस्पिटलमा पनि 1.5-2 वर्ष अगाडि एउटा डाउन सिन्ड्रोमको इस्यु भएर ठुलो इस्यु भएको त्यो हजुरलाई थाहै होला त्यसमाथि त्यो एउटा सांसदको थियो हैन बच्चा पनि एकदमै धेरै इस्यु यस यो एउटा कुरो म यहाँको मार्फत के भन्न चाहन्छु कुनै डाक्टर अथवा अस्पतालले चाहिँ जानी कसैको बच्चालाई चाहिँ केही नराम्रो होस् त्यो पक्कै चाहदैन चाहिँ अपरेसन गर्ने बेलामा होस् अथवा कुनै जाँच गर्ने बेलामा होस् तर यो अब हाम्रो देशको अब यो पोलिटिकल इन्स्टेबिलिटी भन्ने कि अथवा यो तपाईको यो जुन एउटा प्रशासकीय कमजोरी भन्ने अथवा ल्याकुनी भन्नेले त्यसले गर्दा चाहिँ एकदमै चाहिँ हामी चिकित्सकहरू एकदमै इन्सेक्योर फिल गर्न थालेका छौँ इभन कतिले त आफ्नो छोराछोरी डाक्टर्सहरूले आफ्नो छोराछोरीलाई डाक्टर नपढ समेत भन्न थालिसकेको छ सो यो चाहिँ अब एउटा अर्कै पाटो हो तर जुन यहाँले अब बच्चाहरूको सर्जरी कुरा गरिराख्नु भएको त्यो चाहिँ गाह्रो हुन्छ बुझाउनु पर्छ कहिलेकाहीँ त यति हुन्छ सर्जरी चाहिँ आधा घन्टाको हुन्छ उहाँले बुझाउन 1 घन्टा 1.5 घन्टा लाग्छ आमा बुवाहरूलाई तर अर्को कुरो के छ भने यदि राम्रो टिम छ यदि राम्रो बच्चाको हस्पिटल म यहाँलाई के भन्न चाहन्छु बच्चाको सर्जरी बच्चाको हस्पिटलमै गर्नुपर्छ किनकि जति जे भए पनि त्यो चिल्ड्रेन हस्पिटल चाहिँ चिल्ड्रेनकै लागि नै तयारी गर्यो त्यो वातावरण त्यस्तै किसिमको हुन्छ म एडल्ट हस्पिटलहरू पनि छन् अथवा जेनरल हस्पिटलहरू छन् अथवा कर्पोरेट हस्पिटल्सहरू पनि छन् तर त्यहाँ चाहिँ एटेन्सन जति बच्चाको एटेन्सन चिल्ड्रेन हस्पिटलमा दिन सकिन्छ त्यति चाहिँ एडल्टको हस्पिटल अथवा मल्टिडिसिप्लिनरी हस्पिटल पक्कै चाहिँ त्यो हुन सक्दैन त्यो किनकि त्यसपछि हामी त्यसमा चाहिँ अब नट ओन्ली डक्टर्स नर्सेस त्यसपछि प्यारामेडिक्स सबै चाहिँ बच्चालाई एउटा रगत झिक्ने कुरामा इक्जाम्पल दिन्छु रगत झिक्न चाहिँ तपाईको यदि अब त्यो जो फ्लेबोटोमिस्ट भन्छन् त्यो चाहिँ एक्सपर्ट छैन भने बच्चामा चाहिँ पसिना छुट्छ कतिपय ठाउँमा कतिपयचोटि चाहिँ धेरै अब नाम हस्पिटलको नाम नभनौँ यो क्यानुला लाउन नसकेर चाहिँ इसानमा पठाइदिन्छ कि इसानमा लिएर जाऊ भनेर सो एउटा त मैले क्यानुलाको एउटा सानो कुरो छोटो इक्जाम्पल दिएँ भने सर्जरी गर्ने कुरो त कुरै छोड्दैन देखाउँछ अरू ठाउँमा त्यसपछि होइन यो बच्चाको हस्पिटलमा गएर एकचोटि सेकेन्ड ओपिनियन लिन्छु म कहाँ त थुप्रो त्यस्तो केसहरू आउँछन् ठाउँमा घुमेर इभन इन्डिया पुगेर पनि फेरि होइन एकचोटि नेपालमा पनि सोधौँ भने कतिले फेरि भनिदिन्छ नेपालमा हुँदैन भनेर इन्डिया जान्छन् त्यहाँ गएर फेरि
अब आजकल त नेटको जमाना छ, मेरो प्रोफाइलहरू हेर्छन्, भन्छन् कि हजुरको प्रोफाइल हेरेर म हजुरलाई एउटा ओपिनियन लिन आएको भनेर। सो थिङ्स आर चेन्जिङ अब हो, यी नै कुराहरूले परिवर्तन त ल्याउँदैछ नि त। बच्चाको लागि भनेको बच्चाकै डक्टर चाहिन्छ अनि बच्चाको लागि भनेको बच्चाकै अस्पताल चाहिन्छ। यहाँले भन्नुभयो जस्तै सबै प्रदेशमा त्यस्तो रूपको सरकारी अस्पतालको एकदमै आवश्यकता खड्किरहेको यो समय पनि छ। डाक्टर साहब, जस्तो यहाँले अघि विभिन्न स्क्रिनिङको कुरा गर्नुभयो, अल्ट्रासाउन्डको कुरा गर्नुभयो, तर यहाँहरूले कुन अवस्थामा थाहा पाउनुहुन्छ कि यो बच्चा जन्मनसाथ उसलाई चाहिँ अपरेसनको आवश्यकता पर्छ, शल्यक्रिया गर्नुपर्छ भनेर चाहिँ? द्याट्स भेरी गुड क्वेसन। अब यो चाहिँ युजुअली 18 देखि 20 हप्ताको उमेरमा चाहिँ 18 देखि 22 भन्नुहोस् न, त्यो बेलामा विभिन्न भागहरू, त्यो भ्रूणको विभिन्न अङ्गहरू बन्न थाल्छन् कि त्यो चाहिँ राइट टाइम हो फिटल स्क्रिनिङको लागि। तर त्यो बेला बच्चाको फिटसको भनौँ न त्यो ओजन चाहिँ 300 ग्राम 400 ग्राम अथवा हाफ केजीसम्म हुन्छ। इमेजिन गर्नुहोस्, हाफ केजीको बच्चा छ त त्यत्रो सानो बच्चा, त्यो पनि आमाको भ्रूणमा यत्रो खुम्चेर बसिरहेछ। सो त्यो टेक्निकली गाह्रो छ। तर उहाँहरूले अब रेडियोलोजी एक्सपर्ट रेडियोलोजिस्टहरूले त्यो कुरोहरू हेरेर त्यसलाई चाहिँ तपाईँको कसरी के गर्ने, मैले अघि पनि भने सर्टेन प्यारामिटर्सहरू हेर्ने हो। अब जसरी कि ब्रेन कस्तो छ, मुटु कस्तो छ, फोक्सो कस्तो छ, पेटको अवस्था कस्तो छ, हात खुट्टाको लङ बोन्स भन्छ ठुलो ठुलो हड्डीको अवस्था के छ, अथवा अरू चाहिँ अब जेनेटिक कुराहरू पनि हेर्छ, फेसियल बनावटै के छ कस्तो छ। किनकि अहिले जेनेटिक डिजिजहरू पनि तपाईँको क्रोमोजोमल एनोमेलिजहरू पनि आउने भएको हुनाले त्यसको लागि त अन्य कुराहरू। सो त्यो कुरोहरू केही शङ्का लाग्यो भने फेरि रिपिट गर्छन् अथवा त्यो जस्तै 3D अल्ट्रासाउन्डमा जान्छ। सबैलाई चाहिँ 3D अल्ट्रासाउन्ड गर्न जरुरी पनि हुँदैन। इभन 3D अल्ट्रासाउन्डबाट पनि जुन अब मान्छेहरूको सोचाइ छ भिडियो एक्सरे पनि सबै कुरो देखिन्छ, त्यो त हुँदै होइन। यहाँले पनि पक्कै बुझ्नुहुन्छ, भिडियो एक्सरेको पनि आफ्नो, अल्ट्रासाउन्डको पनि आफ्नो लिमिटेसन छ। तर यो चाहिँ फर्स्ट स्क्रिनिङको लागि अल्ट्रासाउन्ड इज द बेस्ट भनेर भन्छन्। अनि बढी मात्रामा बच्चाहरूमा चाहिँ जन्मिसकेपछि थाहा हुने भनेको चाहिँ एक त अब उनीहरूको दिशा गर्ने पाल नहुने, पिसाब फेर्ने पाल नहुने, भएकै अवस्थामा पनि अझ छोरा बच्चाहरूको कुरा गर्नुपर्दा यहाँ त यसमा प्रख्यात पनि हुन्छ हर्निया, हाइड्रोसिल, अण्डकोषको समस्याहरू एकदमै बढी हुने रहेछ होइन। अनि फेरि यो विषयहरूमा शल्यक्रिया गर्नु पर्यो भने 10 पटक सोच्छन् अभिभावकहरू। यसलाई अलिकति विस्तारमा ओके, जसरी कि अब जुन अघि हामी फिटल स्क्रिनिङको कुरा गऱ्यौँ त्यसमै चाहिँ केही प्रब्लम देखियो भने जसरी हर्निया, कन्जेनिटल डायफ्राम हर्निया भन्छन्, अथवा उसको किडनी सुन्निएको छ, अथवा कहिलेकाहीँ यो नाइटोको वरिपरिबाट आन्द्रा बाहिर निस्केको छ, त्यो कुरोहरू मेजर कुरोहरू अल्ट्रासाउन्डबाट पत्ता लाग्छन्। अनि अल्ट्रासाउन्ड एउटा यो तपाईँ कुनै साइड इफेक्ट रहित चाहिँ कुरो हो भ्रूणको लागि। सो त्यो चाहिँ रिपिट गर्न सकिन्छ। सो त्यस्तो केसहरू आउँदाखेरि तपाईँको कस्तो हुन्छ भने उहाँहरूलाई बुझाउनुपर्छ हामीले सबै कुरो कि कसरी तयारी गर्ने, यो के प्रब्लम छ, यसलाई कसरी ह्यान्डल गर्न सकिन्छ। अनि आजकल त मान्छेहरू अब कन्सियस पनि भइसकेका छन्, आजकल गुगलमा सर्च गरेर आउँछन्। म 2006मा अमेरिका आउँदाखेरि त्यहाँ चाहिँ मान्छेहरू लिस्ट बनाएर ल्याउँथ्यो कि यो मेरो बच्चाको यो इस्यु छ। त्यस्तै चाहिँ यहाँ पनि आजकल मान्छेहरू, म गुगलमा सर्च गरेको थिएँ, हजुरको प्रोफाइल हेरेको थिएँ, यो रोगको बारेमा यस्तो छ। तर गुगल अफकोर्स अब गुगलमा पाउने हो, तर के हामीले हेर्ने के नहेर्ने त्यो क्लिनिसियनलाई थाहा छ कि एज ए लेमनलाई चाहिँ त्यो गुगल त एउटा सागर हो भनौँ न। कहिलेकाहीँ त्यसले गर्दा मेन्टली टर्चर बढी हुन पनि सक्छ। यस मिसलेड नै हुन्छ। इनफ्याक्ट चाहिँ अब राम्रो कुरो हेऱ्यो भने राम्रो सोच्छन्, नराम्रो त्यसमा त राम्रो कुरो सबै कुरो लेखिया, चाहिने नचाहिने कुरो पनि लेखिया छ, कुन चाहिँ लिने कुन चाहिँ नलिने, कुन चाहिँ हेर्ने कुन चाहिँ नहेर्ने, त्यो चाहिँ त्यसले गुगलले कहिलेकाहीँ अप्ठ्यारो पनि पार्छ हामीलाई। सो अब यो जुन अब यहाँले अब हर्नियाको कुरो भयो, सो यस्तो कतिपय केसहरूलाई जसरी म अमेरिका हुँदाखेरि फिटल सर्जरी भन्छन्, आमाकै भ्रूणमा भनौँ पेटमै बच्चा हुँदाखेरि त्यसलाई सर्जरी गरेर बच्चालाई बाहिर निकालेर सर्जरी गरेर फेरि अनि भ्रूणलाई फेरि तपाईँको पाठेघरलाई फेरि सिलाइ गरिदिने, त्यसलाई फिटल सर्जरी भन्छन्। सो त्यो एउटा ओपन सर्जरी भयो। त्यहाँ पनि अब फिटल फिटोस्कोपिक सर्जरी भन्छ, जसरी ल्याप्रोस्कोपिक नेपालमा छैन। सो त्यो बाहिरतिर छ, तर त्यो चाहिँ असाध्यै सेन्सिटिभ सर्जरी हो। म इभन अमेरिकामा हेर्दाखेरि धेरै बच्चाहरू खेर जान्थ्यो अपरेसन पछि। सो त्यो चाहिँ टेक्निकली डिफिकल्ट पनि च्यालेन्जिङ पनि हो। हामीले त अब नेपालमा त सरकारी स्तरमा कुरा गर्ने हो, काठमाडौँ बाहेक त सरकारी स्तरमा त पिडियाट्रिक सर्जरी त अरू राज्यमा भनौँ राज्य प्रदेश स्तरमा त गर्न सकेका छैन। सो त्यो कुरोहरू त अब सायद गर्न सक्लान्, फ्युचरमा होलान्। तर यो जुन यहाँ अघि चाहिँ बच्चाहरूको सर्जरी कुरा गरे एकदमै गाह्रो हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने इमेजिन गर्नुहोस् 3 केजीको बच्चा छ, भर्खर जन्मेको बच्चा, त्यसको चाहिँ 24 घन्टाभित्र सर्जरी गर्नु पर्यो। जसरी अब दिशाको पाल छैन, उसको अब आन्द्रा बाहिर निस्केको छ, अथवा खाने नली र श्वास नली जसलाई मेडिकल टर्ममा एसोफेजल एट्रेजिया, त्यो एकै ठाउँमा खाने नली र श्वास नली जोडेको छ, दुध खुवाउनै नसक्ने, दुध खुवायो भने फोक्सोमा गइहाल्छ।
त्यस्तै तपाईँको अब आन्द्रा बाहिर निस्केको अस्ति पनि एउटा पोखराबाट केस आएको थियो इसानमा, पुरै आन्द्रा चाहिँ त्यो नाइटोबाट पल भएर पुरै आन्द्रा बाहिर, आन्द्रा सानो आन्द्रा ठुलो आन्द्रा इभन कलेजो पनि बाहिर निस्केको थियो। त त्यो केसहरू त सुन्दाखेरि नै अप्ठ्यारो लाग्छ भने गर्दाखेरि त च्यालेन्जिङै हो। अनि आमा बुवालाई उहाँलाई मेन्टली स्ट्रङ पार्छौँ, काउन्सिलिङ गर्छौँ। अनि जहाँसम्म रिजल्टको कुरो हो भने टाइममै आयो अथवा पहिलेदेखि जन्मिनुभन्दा पहिले नै डायग्नोसिस भएको छ भने त्यो चाहिँ बेस्ट हो। किनकि आमा बुवालाई पनि हामीले प्रिपेयर गरिसकेका हुन्छौँ, उहाँहरू पनि प्रिपेयर हुनुहुन्छ, मेन्टली प्रिपेयर, मानसिक रूपमा कि मेरो बच्चाको यो समस्या छ, यसको यसरी गर्नु उहाँहरू पनि बुझिसकेका हुन्छ। सो काउन्सिलिङ गर्नु पनि सजिलो हुन्छ डेलिभरी पश्चात पनि। अनि सर्जरी यो भनौँ न प्री सर्जरी काउन्सिलिङमा पनि उहाँहरूलाई सजिलो हुन्छ। अनि सर्जरी पछि पनि तपाईँको यदि टाइममै आएको छ, यदि अब केही इन्फेक्सन भइसकेका छैन अनि त्यस्तो अवस्थामा हो भने पेडियाट्रिक सर्जरीमा रिजल्टहरू त राम्रै छन्, नभएको होइन, 90% 95%। यहाँ त पेडियाट्रिक युरोलोजिस्ट पनि हुनुहुन्छ होइन, बच्चाको विशेष गरेर मैले अघि पनि भनिहालेँ छोरा बच्चाहरूको चाहिँ जुन अब छाला राम्रोसँग नफुलेको छ भने सर्कमसिजन पनि यहाँले गराउनुहुन्छ। अलिकति यो पैसाको हिसाबले चाहिँ नेपालमा यसको अवस्था कस्तो हो? अब यस्तो छ कि अब पेडियाट्रिक युरोलोजी, पेडियाट्रिक सर्जरी त बल्ल डेभलप हुन थालेछ नेपाल। पेडियाट्रिक युरोलोजी त अब त्यसको एउटा सुपर स्पेसलाइज ब्रान्च हो। त्यसमा पनि जसरी अब त्यसमा किडनीमा पानी जमेको कुरा मैले गरेको थिएँ, त्यो भयो। जसरी पेसाबको बाटोमा मेल बच्चामा चाहिँ पेसाबको बाटोमा पर्दा भने सबभन्दा पोस्टेरियोथ्रल भल्भ भन्छ त्यसलाई, त्यो पेसाबको बाटोमा पर्दाको कारणले गर्दा किडनी फेल हुनेमा एउटा प्रमुख कारण त्यो पनि हो बच्चाहरूमा। सो त्यो पनि त्यो चाहिँ सिम्पली अब टाइमली डिटेक्ट भयो, जन्मिँदा पहिलो भयो भने त्यसलाई जन्मेपछि 1 दिन 2 दिनमै त्यो पर्दा काटिदिने दुर्बिनले, पेट पनि छिर्नु पर्दैन। त्यस्तो गरेर उसको किडनीको कामलाई बचाउन सकिन्छ। त्यस्तै तपाईँको अब जुन अब अर्को चाहिँ इम्पोर्टेन्ट कुरो, यो जन्मिने बित्तिकै हाम्रो कल्चरमा छ कि छोरा पायो कि छोरी पायो। सो कहिलेकाहीँ डिएसटी भन्छन्, अब यसै झ्याट्टै हेर्दाखेरि तपाईँको छोरा हो कि छोरी हो भन्ने नसक्ने अवस्था हुन्छ। सो त्यसलाई भनौँ एम्बिगुअस जेनेटेलिया भन्थ्यो। अब जस्तै तेस्रो लिङ्गको कुराहरू चाहिँ छ, तर त्यो सबै चाहिँ त्यस्तो होइन। त्यसमा चाहिँ सबैलाई चाहिँ सर्जरी गरेर फिक्स गर्ने त्यस्तो पनि केसहरू मका आउँछन्। त्यस्तै चाहिँ तपाईँको हजुर कतिपयले भन्छन् नि, जस्तो यो अन्डकोशको अपरेसनकै कुरा गरौँ न, अन्डकोशमा समस्या हुने बच्चाहरू चाहिँ कतिपयको सर्जरी गरिसकेपछि पनि पछि शुक्रकीट उत्पादन गर्न सक्दैनन् र उनीहरू पिता कहिले पनि बन्न सक्दैनन् भनेर पनि यो विषय अझ बढी गम्भीर, अझ बढी संवेदनशील पनि छ। राइट, एकदमै त्यो सपोज अब यो अनडिसेन्डेड टेस्टिस भन्छ त्यसलाई, अन्डकोश ठाउँमा नहुनेलाई। अब त्यो डिपेन्ड गर्छ कि एक साइडमा हो कि दुवैतिर हो। एक साइडमा हो भने अर्कोतिरको त अन्डकोश राम्रै होला भनेर बुझिन्छ, तर नट नेसेसरी, त्यो नहुन पनि सक्छ। इभन ठाउँमा भएको अन्डकोशको कुरा गरिरहेको छु। सो अनडिसेन्डेड टेस्टिस अन्डकोश ठाउँमा नभएकोलाई सर्जरी गरेर टाइममै ल्यायो भने त्यो पनि इम्पोर्टेन्ट कुरो। जस्तै 3 to 6 मन्थ्स तपाईँको बेस्ट टाइम हो। त्योभन्दा चाहिँ अब ढिलो भयो भने त त्यो शरीरको तापक्रमले अन्डकोशलाई तपाईँलाई त्यो उसको वीर्ज शुक्रकीट पैदा गर्ने सेललाई चाहिँ घटाइदिन्छ। त्यसपछि यदि दुवैतिर हो भने यस, त्यो चाहिँ उनीहरू बच्चा नपाउन सक्छ, अथवा स्पर्मको प्रोडक्सन पछि उसको एडल्टहुडमा चाहिँ कम भएर सन्तान जन्मिसकेपछि पनि मेल सन्तान छ भने चाहिँ बुबा आमाले पहिले त्यो अन्डकोशको बारेमा पनि अलिकति ज्ञान चाहिँ हासिल गर्नुपर्ने छ। एउटा छ अथवा दुईटा छ भनेर पनि होइन, यो पनि देखाउन आवश्यक छ डक्टरमा। हजुर डाक्टर साहब, एकदमै संवेदनशील विषयमा हामीले कुराकानी गऱ्यौँ। अलिकति कार्यक्रमको समय पनि सकिएको छ। यो समय र संवाद अनि जानकारीको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद यहाँलाई। हजुर, आज हामीले एपिटक टाइममा इशान बाल तथा महिला अस्पतालका निर्देशक तथा वरिष्ठ बाल शल्य चिकित्सक प्राध्यापक डाक्टर आरपी चौधरीसँग कुराकानी गरेका छौँ। एपिटक टाइम अहिलेलाई सकियो। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।